सबैजनालाई नमस्कार। हामी यति बेला मुन्सिपोर्टबाट त्रिवेणीतिर जाँदैछौँ। हाम्रो राजा क्रिएसन घरको यो भ्लगमा यहाँहरूलाई स्वागत छ। बडो इन्जोयका साथ हामी यात्रा तय गर्दैछौँ। ग्रामीण क्षेत्रका सडकहरू यति बेला अलिकति जोखिमपूर्ण पनि छन्। ल है, यो भ्लग यसरी बनाउनु पर्छ साथीहरू। यो काइन्यो खोलाबाट सिधै हामी बेउका पस्दैछौँ। अब दसैँ पनि नजिकैदेछ, यसकारण गाउँघरका बाटाहरू खुल्दैछन्। यो चाहिँ सातबाहार चलिरहने बाटो हो। तपाईँहरूलाई बाटोको अवस्था पनि हामी देखाउनेछौँ। र सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सोसियल मिडिया मार्फत लिङ्क सेयर गरेर पनि हामीलाई फुल्ली सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास हाम्रो एनिमल्स एग्री हबले पनि लिनुभएको छ। त्यो विश्वास राजा क्रिएसन घर मार्फत त्यति बेला हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ। कच्ची बाटो, आहा, कति राम्रो खोला है। हामी मुसिकोट नगरपालिका वडा नम्बर 12 यो वडा कार्यालय नजिक आइपुगेका छौँ। दर्शक महानुभावहरू, मैले यहाँलाई यति जानकारी गराएँ, हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। गाउँघरमा किसानहरूले धान खेती भित्राउने क्रम चलिराखेका छ। कामको चटारो छ, असाध्य खनजोत गर्ने काम चलिरहेका छ। कतिपय ठाउँमा मकै भित्राउने काम पनि चलिरहेका छ। पाँचौँ जमिनहरूलाई चाहिँ अब त्यसपछि हिउँदे बालीका लागि खेतीपाती गर्ने काम पनि सुरु हुने बेला भएको छ। हामी अगाडि बढ्दैछौँ यसरी साथीहरू है। गाउँघरका यात्राहरू त्यसरी गरिन्छ। यो माथितिर जाने बाटो हामी यतातिरै जान्छौँ, सिधै स्टेट गइरहेका छौँ। हाम्रो यात्रा नुवाकोट डाँडासम्म हुँदैछ साथीहरू। हेरौँ यो यात्रा कस्तो हुन्छ। हेर्नुहोस् त, गाउँतिरको अवस्था पनि रमाइलो छ साथीहरू। अब हामी अर्कोतर्फको दृश्य यहाँहरूलाई कैद गर्दैछौँ। खेतहरू छन् धान काटिसकेको अवस्था। हाम्रो यो है साथीहरू, बडो इन्जोय छ। हाम्रो आजको बाइक राइडर हुनुहुन्छ एनिमल्स एग्री हबका वरिष्ठ सञ्चालक सर हुनुहुन्छ। तपाईँहरूले एनिमल्स एग्री हबलाई पनि सब्सक्राइब गरिदिनु होला। राजा क्रिएसन घर मार्फत मैले उहाँको च्यानलको विषयमा प्रचार प्रसार गरेको छु। बाटोमा पानी छ, आहा, ल राजाहरू, राजा क्रिएसन घर एकदम है। गाउँका बाटाहरू भर्खरै बर्खा सकिएको छ। बर्खापछिका बाटाहरू कस्ता हुँदो रहेछन् त यो भिडियो हेरेपछि तपाईँहरूले कुनै जानकारी लिन सक्नुहुनेछ। बेलुकातिर जाने बाटो हो, खास गरेर सानादेखि ठुला सवारी साधनहरू कुट्ने बाटो पनि हो यो बाटो। बेलुका त्रिवेणी नुवाकोट डाँडातिरको एउटा यो लाइफ लाइनको रूपमा चाहिँ हेरिएको बाटो हो। बाटो एकदम चिप्लो छ। हाम्रो राइडर गुरुजीले अत्यन्त सावधानीपूर्वक
बाइक चाहिँ राइडर राइड गरिराख्नु भएको छ र म यात्रीको रूपमा रिजन होला लिन्छु साथीहरू। बाटो उकालो छ, सम्भवतः एक गियरमा मात्रै तान्छ होला बाटो, होइन? ओहो ल हेर्नुहोस् त, ग्रामीण बाटाहरू यस्ता छन् साथीहरू। अब यिनी बिस्तारै बिस्तारै सुधार हुँदै जानेछन्। बर्खायामको अविरल वर्षाले बिग्रिएका भत्किएका बाटाहरू अब सुधार हुँदै जानेछन्। तर पनि उहाँले एकदम असाध्यभन्दा असाध्य बाटो एकदम अप्ठ्यारो छ, तर पनि एकदम नडराइकन नबिराइकन असाध्य सावधानीपूर्वक तरिकाले हाम्रो एनिमल्स एग्री हबका सञ्चालकजीले राइड गरिराख्नु भएको छ। त्यसमा राजा क्रिएसन घरका सञ्चालक रिजन ओराली पनि एकदम नडराइकन पछाडिबाट भिडियो कैद गरिराख्नु भएको छ। तर पनि हामी दायाँ बायाँ घुम्नुपर्छ है, बाटोको अवस्था हेरेर असाध्यै चिप्लो छ। ओ माई गॉड, ल है साथीहरू, अब अलि अप्ठ्यारो भनेको बाटो यही हो। यति बेला हाम्रा सरहरू आउनुभएको छ, स्वागत छ सरहरूलाई हाम्रो भ्लगमा। नमस्ते नमस्ते, राजा क्रिएसन घरमा सरहरूलाई स्वागत छ। ल हजुर, उहाँहरू आइसक्नुभयो, उहाँहरूको यात्रा अत्यन्त सफल रहेको हामीले अनुमान गर्न सक्छौँ। अहिलेलाई यति नै गरौँ, फेरि हामी जोडिनेछौँ। फेरि पनि हामी जोडिसकेका छौँ साथीहरू, हामी बिचबिचमा जोडिने काम गर्छौँ। ल है साथीहरू, यिनी तपाईँले देख्न सक्नुहुन्छ, यो टहरा हो, टहरामा भैँसी राखिएको छ। अस्थायी टहराहरू एकदम अहिले दुरुपयोग भइरहेको अवस्था छ। हामी यस विषयमा पनि तपाईँहरूलाई थप जानकारी गराउनेछौँ। यो दाजुले ठिक त गरे, हामी गाडीबाट हाल्छौँ, त्यसपछि हामी बडो इन्जोयका साथ केही बोल्नुहोस् गुरु। ओहो यो बाटो चाहिँ अत्यन्तै गाह्रो बाटो थियो यो 2-4 वर्षभन्दा पहिला, अहिले चाहिँ यो बाटो अलिक सुधार भएको छ हेर्नुहोस्। अनि यो भलकमा चाहिँ यसरी भलक बनाउनु चाहिँ यो बाटो अहिले आनन्द आउँछ आउँछ पछि हेर्दाखेरि किनभने चाहिँ यस्तो यो परिवेशमा अहिले हामीले भलक बनाइरहेका छौँ। तर यो बाटोको परिस्थिति, वरिपरिको यो जङ्गलको प्राकृतिक वरिपरिको यो सुन्दरता सँगै हामी एकदम जोडिरहेका छौँ। त्यो भएर हामी जोस आनन्द हुन्छ है यसरी यात्रा गर्दाखेरि भनेर भन्न चाहन्छु है म। धन्यवाद हजुर, एकदम है। बाइक राइड गर्दा गर्दै पनि हाम्रो राजा क्रिएसन घरमा केही कुरा राखिदिनु भयो यो राइडर सरजीले, होइन? हाम्रो राइड अनुभव र बाटोको अवस्थाको बारेमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरलाई पनि है। सम्पूर्ण राजा क्रिएसन घरका हाम्रा आदरणीय मनहरू, व्यक्तित्वहरू, दर्शकहरू, यति बेला हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी धेरै अगाडि बढिसकेका छौँ। त्यसरी यहाँहरूलाई हामी यो बाटोको विषयमा जानकारी दिनेछौँ। ल हामी अगाडि बढ्छौँ। उहाँहरू बोल्न चाहनु भएन, हाम्रो साना नानी बाबुहरू छन्। कहाँ हो घर? हो कहाँ जानु लाग्यो? हेलो गर त, ल हाई गर, यस्तो गर, ल ओहो स्याब्बास, ल तिमी पनि गर, नगर्ने हामी अगाडि बढ्यौँ। यसपछि हामी बैरागी ठाँडीबाट बेउकातिरको यात्रामा अगाडि बढेका छौँ। हाम्रो यात्रा नुवाकोट डाँडा
सम्म हुनेछ। यो बिचमा पर्ने ठाउँहरूको लोकेसन सम्भवतः यो क्षेत्रमा यात्रा गर्ने हाम्रा व्यक्तित्वहरूले ठाउँको बारेमा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ हामी कुन ठाउँमा आइपुग्यौँ भनेर। यति बेला हामीले मुसिवर नगरपालिकालाई विदाय गरेका छौँ। सीमा क्षेत्र हामी त्रिवेणी गाउँपालिकामा प्रवेश गरेका छौँ। यसअघिसम्म हामी मुसिकोट 12 थियौँ, अब हामी त्रिवेणी गाउँपालिकाको सीमामा जोडिएका छौँ र पुनः स्वागत छ साथीहरूलाई। के चिज हुने नि, के चिज कपाल बेचेर क्या करना है? कपाल इसको साइडबेड करने के लिए क्या करना? नमस्कार नमस्कार सर, हजुर के छ सर, आउनु भयो सर, ठिक छ। चिज के गर्ने हुन्? बिक्री कहाँ है हजुरको घर? नानपारा इन्डिया। ठीक है, क्या है इसमें, क्या क्या चीज है? ठीक है ठीक है ठीक है, लो बात ठीक है नी और ओके। हामी यति बेला फेरि पनि अगाडि बढिरहेका छौँ साथीहरू। हाम्रो यो भलक धेरै लामो हुनेछ है, फेरि सामान्य चान्चो नै होइन साथीहरू। हाम्रो निरन्तर यात्रा चलिरहेको छ। हामी बाटोमा यसो गफगाफ गर्दै हिँड्दै यात्रा गर्दै हरि शरणम यसरी हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। ल, हाम्रो सरलाई स्वागत छ हजुर, आइसक्नु भयो, हामी गएर आउँछौँ सर। ल हजुर, हामीले बाटोमा भेट्ने सबैलाई स्वागत गरिरहेका छौँ। एनिमल सेक्रेटरी हबको लागि यसरी ओहो हामी यसरी अगाडि बढ्छौँ र हाटोको अवस्था यस्तै छ साथीहरू। ग्रामीण क्षेत्रका बाटाहरूको अवस्था एकदम हो। हामी यो भलकलाई भलक मार्फत हामी दर्शाउन खोजिरहेका छौँ। एकदम राजा ल है, हाम्रो यात्रा एकदम जारी छ, हेर्नुहोस् त एकदम हामी कुदिरहेका छौँ। यो
चौकातिर जाने बाटो हो, सायद बर्खा पनि सकिया छ, हिलो सुक्दै छ, खाल्डा खुल्डी भए पनि पानी चाहिँ त्यति छैन साथीहरू। र खास गरेर त्यो केही वर्षपछिको लागि यो भिडियो ऐतिहासिक हुनेछ है साथीहरू। यो बाटोको मुहार एकदम राजा एकदम। यहाँनिर सम्भव त एउटा कन्सर उद्योग अथवा सम्भव त केही नै हो भन्दै गयो। अब सम्भव त यो बाटो पनि कालो पत्री हुन्छ होला, यसको लागि तयारी हुँदै रहेछ यहाँनिर, बिटी उत्पादन हुनेछ यहाँनिर कन्सर उद्योग। अब छिट्टै यो बाटोमा हामी कालो पत्री भएको स्तरोन्नति भएको देख्न पाउनेछौँ, र त्यसपछि यो भलकको यो भिडियोको झनै आवश्यकता हुनेछ, खोजी खोजी यहाँहरूले हेर्नुहुनेछ है। बजार नजिक नजिक पुग्ने हामी तयारीमा छौँ, तर अब एरिया भनेको यो उत्पादन क्षेत्र अन्नबाली एकदम हो, यो क्षेत्र भनेको एकदम तरकारी बाली अन्नबाली फलफुल लगायतका विभिन्न चाहिँ यो खाद्य वस्तुहरू उत्पादन हुने ठाउँ हो, यो निकै एकदम राम्रो सिँचाइको राम्रो सम्भावना भएको ठाउँ। अब हामी तपाईँलाई असाध्यभन्दा असाध्य राम्रो गाउँ देखाउनेछौँ। ल हेर्नुहोस्, धान झुलेको हजुर खेतमा, हामीहरूको मन भलकतिर भुलेको, हामी अब यताबाट जान्छौँ, ढिकैतिरबाट जान्छौँ होला है, कताबाट जान्छौँ, सिधाहरूले पनि जान्छौँ होला, अब केही छैन। हेर्नुहोस् हो हो हो, ल हेर्नुहोस् त कति राम्रो, हेर्नुहोस् त यता कति सुन्दर ठाउँ है, भलकमा असाध्यै राम्रो हुनेछ सायद तपाईँहरूले वाच गर्दै गर्दा। हामी आइपुग्यौँ हजुर देउगातिर, हेर्नुहोस् पारिका गाउँतिर, हेरौँ सर केही भन्नु छ यो गाउँ देख्दाखेरि, यो गाउँ देख्दाखेरि असाध्य मन त छ, भारी छैन, खुसी नै छ, खुसी नै छौँ हामी है, यो गाउँ मेरो लागि इतिहास इतिहास। हेर्नुहोस् है, यति ठुला ठुला जेसिबीहरू छन् यहाँ, जेसिबी जमिन पत्तर्ने भत्काउने भन्ने थियो नि अस्ति कथा। ल हजुर है, हामी अगाडि बढ्यौँ अब यहाँबाट, तपाईँहरूलाई यो यहाँको उत्पादनशील क्षेत्र देखाउँदैछौँ, स्थानीयहरूको प्रमुख खाद्यान्न बाली। बाटो त उस्तै छ साथीहरू, बिस्तारै बिस्तारै यी नालाहरू यी खाल्डा खुल्डीहरू उरिनेछन्, त्यसपछि हाम्रो दसैँ तिहार भव्य हुनेछ। बेउका आइपुगेका छौँ साथीहरू,
स्मल सेक्रेटरी अफका लागि यता माछा पोखरी पनि छ। आहा, माछा पोखरीहरु माछा उत्पादन गर्नु पर्यो है। जय श्री राम, जय श्री राम। हजुर, एकदम एकदम स्थानीय साना बजारहरू ड्रागन खेती छ है साथीहरू, यहाँ हेर्नुहोस् त ड्रागन खेती छ यहाँ माथितिर, निकै राम्रो उत्पादन हुन्छ यो ड्रागन खेती आज भोलि, यहाँ राम्रो आम्दानी भइरहेको छ यो ड्रागन खेतीबाट। अब हामी धेरै लामो गराउँदैनौँ होला है साथीहरू, हात भइसक्यो। अब यो हामी बजार क्रस गरिसकेपछि हाम्रो फलक टुङ्गिने छ, यो केउगा हो, केउगा त्रिवेणी गाउँपालिका रुकुम पश्चिम। यहाँनिर हेर्नुहोस् त, आहा, पोखरी खतरा छ, एकदम फरक खालको कलरिङ छ। टक्क यहाँनिर धान चाहिँ उसार्दै, अब ओहो साथी हिलो छ साथीहरू, बाङ्गो बाङ्गो भन्नु मेरो खुट्टा हजुर। बाटो घाटो बाटो घाटो, यो सबभन्दा यो खाल्डा खुल्डी भएको बाटो यो यहाँनिर छ। हाम्रो राजा क्रिएसन घर खास भलकमा देखाउनु पर्ने बाटो रहेछ। अब हामी यति नै गर्छौँ, छुट्टिन्छौँ है साथीहरूलाई, सबैजनाले भलक हेरिदिनु होला, सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म रिजन ओह्राली पनि यहाँहरूबाट छुट्टिन्छु, सबैजनाले राजा क्रिएसन घर एनिमल सेक्रेटरी अफलाई पनि एकदम खोजी खोजी सर्च गरी गरी